आइतबार आज बिहान 7 बजेदेखि देशभर शुरू भएको प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा सर्वसाधारणको उपस्थिति न्यून देखिएको छ। यसअघि स्थानीय तहको निर्वाचनमा बिहानैदेखि भिडभाड देखिने मतदान केन्द्रहरूमा देखिने भिडभाड यसपटक उत्साहजनक नदेखिएको हो। सर्वसाधारणको उपस्थिति नै कम भएका कारण यसपटक बिहानै मतदान केन्द्र पुगेका मतदाताले लाइनमा बसिरहनु परेन। यसपटक मतदान अरू बेलाभन्दा चाँडै सकिने निर्वाचन आयोगले जनाएको छ। बिहानै मतदान केन्द्रमा मतदाताको उपस्थिति न्यून भएको हुनाले यसपटक समग्र निर्वाचनमा खस्ने मतको प्रतिशत घट्ने देखिएको छ। अहिले युवाहरूले कस्तो खोजेको छ भनेदेखि युवा एउटा यो देशमा हजुरको रोजगार चाहन्छन्, युवा यो देशमा समृद्धि चाहन्छन्, यो देशको सेवा गर्न चाहन्छन्। युवाले आफ्नो जुन परिश्रम गरेर यो देशलाई हराभरा र विकास गर्न चाहन्छन् उहाँहरूको युवाहरूको हात। तर यो जति पनि अहिले यहाँ नीति छैन, हेर्नुहोस्, नीति नभएकोले युवाहरूले आफ्नो काम गर्न पाएको छैन र जति पनि हामी यो बाटोमा हामीले हिँड्दाखेरि तपाईँको हामी अहिले हिँड्यौँ हाम्रो जुत्ता अहिले कालो हुन्छ, हेर्नुहोस्, भनेपछि हामीले कमाएको पैसा साबुन किन्दै खर्च भयो तपाईँको, हेर्नुहोस्, परिश्रम त्यही जुत्ता धुँदै खर्च भयो, हेर्नुहोस्। मतदान केन्द्रमा भिडभाड गर्नुको मुख्य कारण युवाहरू विदेशिनु र पार्टीप्रतिको विश्वास घट्दै गएकाले मतदान स्थलमा भिडभाड कम भएको मतदाताहरू बताउँछन्। एउटा मतदातामा एउटा निराश पनि हो कि, जस्तै सबै पुरानै नेताहरू भए, आजकल जुन युवाहरूले एउटा उगाएको छ नट अगेन भन्ने होइन, त्यही कारण त्यही एउटा चाहिँ गर्नु पर्ला जस्तो, किनभने सधैँ एउटालाई मात्र जिताए यहाँ अब पार्टीको एउटै पार्टीको मान्छेहरू सधैँ 4-4 चोटि 5-5 चोटि जितेर आएको छ, अहिले नयाँ नौलोलाई हामीले चाहिँ नि चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अर्को पालिको 5 वर्षपछि चाहिँ अब अनलाइन भोटिङ हुनपर्छ, एकदम कम, अब त अब मान्छे अल्छी मान्न लाग्यो यहाँ, एउटा यो जुन चुनावको माहौल छ घर बसेर रेस्ट गर्छन्, अब भोट हाल्न जानु भन्दा आज अब वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपलाई इन्जोय गर्छ, चुनावमा कसैले पनि वास्ता गरिरहेको छैन। बिहान यस्तै छ, निम्सी बिहान त्यो फाटो बनाएको छ, अनि फेरि एउटा फेरि अर्को पनि यो चुनाव पनि यो गठबन्धन कारणले धेरै निराश भएका छन्। मतपत्र दिउँसो 2 बजेसम्म 46% खसेको छ। अघिल्लो पटक 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा 64% मत खसेको थियो। युवाहरू विदेश पलायन भएको र पार्टीप्रतिको विश्वास घट्दै गएकाले हरेक पटकको निर्वाचनमा सहभागी हुने सर्वसाधारणको सङ्ख्या पनि घट्दै गइरहेको छ। खासै त्यस्तो पहिला जस्तो भिडभाड चाहिँ अहिले यतिखेर लागेन मलाई, बिहान 7 बजीदेखि नै भिडभाड त हुनुपर्ने हो, तर यो के भएर भिडभाड भएन हामी पनि छलफल गर्दैछौँ कि यो यतिखेर चाहिँ के भएर भिडभाड भएन भनेर। भिडभाड त छैन, मलाई आनन्दै लाग्यो यसमा बचेर आउने पायो, अब राम्रो चाहिँ आफ्नो देश राम्रो गर्ने त्यही त भनेको होइन, आफ्नो देश राम्रो गर्ने सबैको राम्रो भएको मान्छेको जय होस् जय हो। निर्वाचन आयोगका अनुसार यसपटकको निर्वाचनमा 1,79,88,570 मतदातालाई मताधिकार छ। निर्वाचनका लागि 10,892 मतदान स्थल रहेका छन् भने 22,227 मतदान केन्द्रमा मतदान गर्न सकिने व्यवस्था रहेको छ। मतदान अपराह्न 5 बजेसम्म चल्नेछ। अहिले एकदमै सहज छ, जस पहिलाको कम्पेयरमा अहिले ठाउँ ठाउँमा बनाउनु भएको छ, स्पेस पनि धेरै छ, जसले गर्दा अब मत हाल्नलाई सजिलो भएको छ। अब त्यही हो तपाईँको, अब कस्तो खाले चेन्जेस चाहिन्छ भन्दा बाहिरको कम्पेयरमा यहाँ सिस्टमेटिकली धेरै कुराहरू चेन्ज गर्नुपर्छ होइन, जस्तै कि तपाईँको अब जुन नयाँ सोच होइन नयाँ कुराहरू सबै त्यस्तो भएको मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन, जसले चाहिँ अब देशको लागि गर्नु पऱ्यो कि आफ्नो लागि भन्दा भन्दा बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। आवर स्किन क्लिनिक।